हेलो साथीहरू, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई एनटिएमा स्वागत छ। आज पनि म नेप्सेको अपडेट लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आज नेप्से तपाईँको 25 अङ्कले बढेको छ। 25.31 अङ्कले बढेको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 1.22% आज नेप्से बढेको छ। त्यसै गरी सेक्टरहरू हेर्नुहुन्छ भने आज सबै सेक्टरहरू बढेको छ भने होटेल एन्ड टुरिज्म अलिकति घटेको छ भने त्यसै गरी फाइनान्स इन्डेक्स अलिकति घटेको छ। आज सबभन्दा धेरै बढ्ने सेक्टरमध्ये हाइड्रो पावर 4%ले बढेको छ। त्यसै गरी माइक्रो फाइनान्स पनि 1% भन्दा माथिले बढेको छ। त्यसै गरी अदर इन्डेक्स, म्यानुफ्याक्चर अनि लगायत त्यसै गरी म्युचुअल फन्ड पनि 1% भन्दा माथिले बढेको छ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि मैले हिजोको दिनमा तपाईँहरूलाई भनेकै छु, हाम्रो चाहिँ नेगेटिभ र पोजिटिभ पर्सपेक्टिभबाट दुईटै तरिकाले मैले मार्केटलाई एनालाइज गरेको थिएँ। आजको दिनमा एउटा बुलिस माराबजु क्यान्डल बनेको छ होइन। अब यो बुलिस माराबजु क्यान्डल बन्दा बित्तिकै के साँच्चीकै हामीले चाहिँ अब मार्केट माथि जाने कन्फर्म भइसक्यो हो त भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ आजको दिनमा चाहिँ मार्केट 2097 मा क्लोज भएको छ। हाम्रो चाहिँ यो जुन 2100 को एरियाको रेसिस्टेन्स छ, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो एरियाको नजिक पुगेको छ। यहाँबाट चाहिँ कन्फर्म चाहिँ भइसकेको छैन र एक हिसाबले हेर्नुहुन्छ भने तपाईँ 20 दिनको मुभिङ एभरेजबाट मार्केटले सपोर्ट दिएको छ र आज चाहिँ एउटा राम्रो बढेको छ। त्यसलाई चाहिँ हामी मान्न सकिन्छ। तर रेसिस्टेन्टकै एरियामा छ मार्केट चाहिँ कन्फर्मेसन सर्ट टर्म ट्रेडकै लागि कन्फर्मेसन भने चाहिँ आइसकेको छैन क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि है त। एउटा तरिकाले हेर्दाखेरि अब हाम्रो जुन यो मैले आवरली चार्ट लगाएको छु, जुन हाम्रो हेड एन्ड सोल्डर प्याटर्न बनाएको थियो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी जुन हाम्रो हेड एन्ड सोल्डर प्याटर्न यसरी बनाएको थियो, त्यसलाई इनभ्यालिड गर्यो त भन्दाखेरि अहिलेसम्म चाहिँ हेड एन्ड सोल्डर प्याटर्नलाई इनभ्यालिड भएको चाहिँ छैन है त। इनभ्यालिड चाहिँ भएको छैन। तपाईँले चाहिँ यसलाई यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो हेड एन्ड सोल्डर प्याटर्न छ, यहाँनिर जो रिसेन्टको आयो हाम्रो यहाँनिर छ होइन। अहिले चाहिँ मार्केट 2097 को एरियामा छ भनेपछि हाम्रो रिसेन्टको हाई ब्रेक हुनका लागि मिनिमम पनि 2100 भन्दा माथि मार्केटले जानुपर्ने हुन्छ। तपाईँले यसै गरी ट्रेन्ड लाइनबाट तपाईँको यसरी ट्रेन्ड लाइन हेर्नुहुन्छ भने मैले हिजोकै दिनमा भनेको छु, रेस्पेक्ट गरेको छ। 1 आवरको टाइम फ्रेममा ट्रेन्ड लाइनले रेस्पेक्ट गरेको छ। यदि यो ट्रेन्ड लाइनभन्दा तल आउँछ भने सर्ट टर्म ट्रेडरहरूले अलिकति स्टप लस अथवा प्रफिट बुक गर्नु होला र यो ट्रेन्ड लाइनभन्दा तल आउँदैन र यो क्यान्डलभन्दा तल आउँदैन भने तपाईँको मजाले सर्ट टर्म ट्रेडरहरूले पनि होल्ड गर्न सकिन्छ भनेर मैले हिजोको भिडियोमा नै भनेको छु। तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामीले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा चाहिँ मैले भनेको थिएँ हिजोको दिनमा चाहिँ अलिकति ब्रेक भएको छ मिडल ब्यान्ड, या त रिसेन्ट अर्को क्यान्डल आएर भित्र क्लोज भएर मिडल ब्यान्डभन्दा माथि नै बस्छ भने हामीले चाहिँ पोजिटिभ हुनुपर्ने हुन्छ होइन भने तल आउन खोज्छ भने मार्केट चाहिँ 2000को लेभलसम्म आउन सक्छ भनेको थिएँ। आजको दिनमा के भएको छ, बोलिङ्गर ब्यान्डको चाहिँ रिसेन्टली एउटा क्यान्डलभित्र बसेको छ र आगामी दिनमा पनि अलिकति तलमाथि हुँदा भयो भने तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको भित्रभित्रै साइडवाइज गएर मार्केट माथि जान्छ भने हामीले पोजिटिभ हुन सक्छौँ भनेको थिएँ। आजको दिनमा भित्र बसेको छ। अब भोलि पनि यसले भित्रै सस्टेन गरेर तपाईँको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै बस्नुपर्ने हुन्छ है त मार्केट बढ्नलाई। बोलिङ्गर ब्यान्डबाट हामी पोजिटिभ नै हुन सक्छौँ अहिलेको लागि। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ एमएसिडीबाट चाहिँ अहिलेसम्म त्यसको बाई सिग्नल चाहिँ दिइसकेको छैन। मैले बारम्बार भन्दै आएको छु, एमएसिडी चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो। त्यसलाई तपाईँले प्राइस एक्सनलाई पनि मध्यनजर गर्दै सपोर्टमा छ भने त्यसले बाई गर्न सक्नुहुन्छ भनेको छु। तर कन्फर्म एमएसिडीबाट मात्रै ट्रेड गर्नेहरूका लागि चाहिँ अहिलेसम्म चाहिँ बाई सिग्नल चाहिँ छैन। हिस्टोग्राम नेगेटिभ एरियामा घट्दो छ, त्यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ हामी। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज 58 को लेभलमा छ। यदि भोलिको दिनमा मार्केटले पनि 2100 भन्दा माथि क्लोज गर्छ र क्लोजिङ बेसिसमा र आरएसआईले पनि 60 भन्दा माथि क्लोजिङ बेसिसमा गर्छ भने सर्ट टर्म ट्रेडरहरूका लागि पनि कन्फर्मेसन आउँछ अनि मार्केट सर्ट टर्म ट्रेडरहरू पनि इन्ट्री गर्ने र मार्केट माथि जान सक्ने सम्भावना देखिन्छ है त। अब मार्केट माथि जाँदाखेरि कहाँसम्म जान सक्छ भन्दाखेरि
यदि मार्केट घट्दाखेरि पनि योभन्दा तल घट्न मानेन होइन, हाम्रो जुन तपाईँको 2050-40 देखि 50 को एरियाबाट तल घट्न मानेन भनेपछि अबको हाम्रो टार्गेट भनेको तपाईँले यो रिसेन्टको 2200 को एरिया एउटा टार्गेट त छँदैछ, यो चाहिँ माइनर टार्गेट हो। तर यहाँबाट बढ्न खोज्यो भने मार्केटले चाहिँ 2200 को टार्गेट ब्रेक गर्न सक्छ। तपाईँले टार्गेटहरू यसरी फिबोनाचीबाट तानेर यहाँबाट यसरी लाउनुहुन्छ भने पनि मिनिमम भन्दैछु मैले, मिनिमम टार्गेट पनि हाम्रो तपाईँको मिनिमम टार्गेट पनि तपाईँको 2300 को एरियासम्म हुनसक्छ। 2350 र 2300 को एरियासम्म जान सक्छ। यसरी हायर हायर लो यसरी बनाउँदै गएको छ होइन। हायर हाई र अब चाहिँ हायर हाई बनाउने हो भने 2200 को टार्गेट चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। नत्र भने यदि हायर हाई बनाउँदै जान्छ भने अब चाहिँ हामीले यदि 2200 को टार्गेट पनि ब्रेक गर्छ भने बल्ल चाहिँ हामीले बुलिस मार्केट भयो भन्न सक्छौँ। नत्र भने अहिलेसम्म चाहिँ हाम्रो मार्केट साइडवेज एरियामा छ। तपाईँले यहाँनिर यसरी हेर्नुहुन्छ भने विगत 1 वर्षदेखि यो बक्सभित्र मार्केट छ हाम्रो। यो बक्सभित्र छ भनेपछि हामीले मार्केट ओभरअल ट्रेन्डमा चाहिँ साइडवेज छ। अहिलेलाई हामीले बुलिस मार्केट भयो भन्न सकिन्न है त। त्यसै गरी हामीले एउटा पोजिटिभ कुरा चाहिँ के छ भने यहाँनिर तपाईँले यसलाई नेप्सेमा चाहिँ मन्थली चार्ट लाउनुहुन्छ होइन। मन्थली चार्ट लाएर तपाईँको यसरी एमएसिडी लाउनुहुन्छ भने पोजिटिभमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ एमएसिडीमा बुलिस क्रसओभर आउन खोजिरहेको छ मन्थली एरियामा। यो भनेको धेरै समयपछि वर्षपछि आउने कुरा हो। त्यो भएर तपाईँको 2022देखि यो एरियामा नेगेटिभ भइरहेको छ। अहिले चाहिँ अब चाहिँ बिस्तारै हिस्टोग्राम लगभग 0 एरियामा पुगिसकेको छ र एमएसिडी लाइनले सिग्नल लाइनलाई लगभग नजिकै गएको छ र यदि क्रसओभर आउँछ भने मार्केट बल्ल हामीले लङ टर्मको लागि पनि बुलिस भन्न सक्छौँ है त। मार्केट बुलिस भयो भन्नका लागि सिग्नलहरू मैले तपाईँहरूले भनिदिएको है यो। त्यसै गरी आज चाहिँ हाइड्रो पावर सेक्टरमा राम्रो चाम देखिएको छ। हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने मैले हाइड्रो पावर सेक्टरको चार्ट लगाएको छु। हाइड्रो पावर सेक्टर निरन्तर घटिरहेको थियो, अरू सेक्टरहरू बढिरहेको थियो, निरन्तर हाइड्रो पावर सेक्टर घटिरहेको थियो। आज यो तपाईँले यो एरियाबाट ट्रेन्ड लाइन तान्नुहुन्छ भने हाइड्रो पावर सेक्टरले एउटा ट्रेङ्गल प्याटर्न बनाएको जस्तो देखिन्छ र त्यो ट्रेङ्गल प्याटर्नको लोअर एरियालाई रेस्पेक्ट गरेको जस्तो देखिन्छ है हाइड्रो पावर सेक्टरमा। आजको दिनमा एउटा ठुलो क्यान्डल बनाएको छ। अब हाइड्रो पावर सेक्टरमा चाहिँ अब यसरी आज जे जतिले बाई गर्नुभयो ठिक छ, तर अब भोलि नै यो एरियामा बाई गर्नुपर्छ भन्ने भन्दा पनि यदि घटेर आउँछ अथवा यो एरियालाई सस्टेन गर्छ, यो एरियालाई स्टेबल हुन्छ, यो एरियामा तपाईँको यो 2347 को एरियादेखि अथवा 2330 को एरियाभन्दा तल लाग्दैन भनेपछि हाइड्रो पावरमा चाहिँ इन्ट्री गर्न सकिन्छ है त। अब चाहिँ गर्न सकिन्छ। हाइड्रो पावरको टार्गेट अहिले रिसेन्टली धेरै माथि नराख्नु होला। यो ट्रेन्ड तपाईँको मिनिमम पनि यो माथिबाट आएको बेरिस ट्रेन्ड लाइनको हायर एरियामा सम्म टार्गेट भयो भने पनि 300, 200, 300 पोइन्टको हुन्छ। तपाईँको 2650 को एरियासम्म टार्गेट हुन्छ हाइड्रो पावर सेक्टर। होइन भने यदि आजको दिनमा एउटा यो फेक हो होइन, फेक बुलिस क्यान्डल हो र योबाट तल ब्रेक गराउन खोज्छन् प्लेयरहरूले, तल जान खोज्छ भनेपछि सचेत हुनुपर्ने हुन्छ तपाईँले यो एरियालाई है। अब एउटा बुलिस क्यान्डल बन्यो, अब त लगातार उठ्छ भन्ने चाहिँ नसोच्नु होला है त। हस्, धन्यवाद साथीहरू। मैले आजले यति नै भने तपाईँले भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। आगामी दिनमा पनि यस्तो भिडियोहरू लिएर आउने छु। धन्यवाद, नमस्कार।